अहिलेसम्म हामीले थाहा पायौँ कि 8085 मा 8259 को खाँचो किन पर्दो रहेछ भनेर। सो दिस इज ब्लक डायग्राम अर इन्टरनल आर्किटेक्चर अफ 8259 PIC प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोलर। इन्टरप्ट कन्ट्रोलर किन चाहिन्छ, इन्टरप्ट भनेको के, इन्टरप्ट कन्ट्रोलरको खाँचो कसरी पर्यो, द्याट आई हेभ अलरेडी डिस्कस्ड। सो नाउ इन दिस भिडियो हामीले इन्टरनल आर्किटेक्चरको बारेमा सिक्नेवाला छौँ। फिगर एकदमै सजिलो छ, यता हेर्नु। इन्टरप्ट कन्ट्रोलरमा के चाहियो भन्ने कुरा सुरुमा त के हुने रहेछ, यसले इन्ट आर इन्टरप्ट रिक्वेस्ट वाला इन्ट आर प्रोड्युस गर्ने हो, न कि अरू आरएसटी ट्र्याप वाला होइन। त्यसपछि के गर्छ त, यसमा इन्टरप्ट रिक्वेस्ट के गर्नु पर्यो त, इनपुट लिनको लागि 8 वटा इनपुट लाइन्स छ, 8 वटा इन्टरप्ट इनपुट लाइन्स छन्। ती के छन् भन्दा IR 0 देखि IR 7 सम्म छ। त्यो केमा जाने भयो भन्दाखेरि इन्टरप्ट रिक्वेस्ट रेजिस्टरमा गएर स्टोर गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो त, अलरेडी भनिसकेको छु मैले, त्यसलाई प्रायोरिटाइज गर्नु पर्यो, कसलाई पहिला दिने के गर्ने, अनि त्यसपछि के गर्नु पर्यो त, कसलाई सर्भिसमा पठाउने, के भइरहेको छ, तिनीहरूको स्ट्याटस कुन पेन्डिङमा छ, के कुन चाहिँ अलरेडी भइसक्यो, त्यो बारेमा इन सर्भिस रेजिस्टरमा हुने भयो। त्यसपछि अब त्यो मध्ये पनि कुनैलाई इग्नोर गर्नु पर्यो, मास्केबल नन मास्केबल डिले गर्नु पर्यो, त्यसको बारेमा इन्टरप्ट मास्क रेजिस्टर IMR छ। त्यसपछि इन्टरनल डाटा बस छँदैछ। माथि अब कन्ट्रोल लजिकबाट चाहिँ के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। अनि यो जुन माथिको INTR र INTA बार भनेको के हुन्छ त, माइक्रो प्रोसेसर 8085 को जुन इन्टरनल आर्किटेक्चरमा हामीले बनाउँछौँ त्यसको इन्ट आर सँग कनेक्टेड हुन्छ त्यो, र अनि यो इन्ट ए सँग कनेक्टेड हुन्छ। यताको पार्टको कुरो गर्दाखेरि अभियसली डाटा बस बफर चाहियो। त्यसपछि अर्को के चाहियो, रिड राइट लजिक चाहियो। अभियसली दिस इज अ प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोलर द्याट इज प्रोग्राम गर्न सकिन्छ भनेपछि प्रोग्राम गर्ने फेसिलिटी हुनु पर्यो। त्यसको लागि रिड राइट कन्ट्रोल लजिक छ, जहाँबाट के हुन्छ त, प्रोग्राम गर्नको लागि हामीलाई हेल्प हुन्छ। त्यस्तै गरी क्यास्केड बफर कम्प्यारेटर छ, अर्को पार्ट छ, के छ, क्यास्केडेड बफर कम्प्यारेटर। त्यो भनेको के भन्दाखेरि हामीले 8 वटा इन्टरप्ट इनपुटले मात्र पुगेन, अरू पनि चाहियो भनेपछि क्यास्केडेड गरेर धेरै डिभाइस कनेक्ट गर्न सकिने भयो। त्यो क्यास्केडिङ सिस्टमको लागि चाहिँ के हुन्छ त, यो चाहिन्छ। क्यास्केड बफर कम्प्यारेटरबाट के गर्न सकिन्छ, हामीले क्यास्केडेड गर्न सकिन्छ, अरू 8259हरूलाई क्यास्केडेड गरेर धेरै गराउन सकिन्छ। दिस इज अल अबाउट दि ब्लक डायग्राम इन्टरनल आर्किटेक्चर। अब ब्रिफमा हेरौँ है त, के छ हामीसँग इन सर्भिस रेजिस्टर छ, अनि गएर हामीसँग छ प्रायोरिटी रिजल्भर छ, अनि गएर इन्टरप्ट रिक्वेस्ट रेजिस्टर छ, अनि इन्टरप्ट मास्क रेजिस्टर छ, अनि कन्ट्रोल लजिक छ। फिगर एकदमै सजिलो छ, सिम्पल छ, एउटा फर्मुला जस्तो 1313 भयो भने फिगर बन्यो 1313 हो। माथि एउटा छ कन्ट्रोल लजिक जसमा इन्ट आर पठाउनु पर्यो, इन्ट एक्नोलेज लिनु पर्यो, जुन चाहिँ एक्टिभ लो सिग्नल हो। इन्ट आर भनेको के त, एक्टिभ हाई सिग्नल हो। इन्ट आर हुनको लागि अब यताबाट इन्टरनल फ्लिप फ्लप इनेबल पनि हुनुपर्छ। त्यसपछि अरू के छ, हामीसँग इन सर्भिस रेजिस्टर, प्रायोरिटी रिजल्भर र इन्टरप्ट रिक्वेस्ट रेजिस्टर छ। भनेपछि इन्टरप्ट रिक्वेस्ट रेजिस्टरमा के छ त, हामीसँग 8 वटा इनपुट लाइन्स छ, 8 वटा इनपुट इन्टरप्ट रिक्वेस्टहरू छन्, तिनीहरू आउने भयो। त्यसपछि प्रायोरिटी रिजल्भरले के गर्छ, अभियसली नामै काफी छ भने जस्तो प्रायोरिटी छुट्याउने भयो। त्यसपछि इन सर्भिस रेजिस्टरले के गर्छ, नामै काफी छ, इन सर्भिस रेजिस्टर भनेपछि कुन कुन पेन्डिङमा छ, कुन कुन भइसक्यो, तिनीहरूको बारेमा के होला त, रेजिस्टरले इन्फर्मेसन राख्छ। इन्टरप्ट मास्क रेजिस्टरले के गर्छ, कुनलाई डिसेबल गर्ने, कुनलाई इनेबल गर्ने, त्यो इन्टरप्ट मास्क रेजिस्टरले मास्केबल मास्क गर्ने, नगर्ने, नन मास्क गर्ने, EI इन्टरप्ट इनेबल र DI डिसेबल इन्टरप्ट इन्टरप्ट उसहरूको तिनीहरूको इन्स्ट्रक्सन युज गरेर त्यो मास्केबल गर्ने, नन मास्केबल गर्ने, अगेन इनेबल गर्ने, त्यो काम गर्ने भयो। त्यसपछि यता हाम्रो यताको पार्ट त भइ नै हाल्यो, रिड राइट कन्ट्रोल लजिकले त्यो कुराहरूलाई ह्यान्डल गर्ने भयो, प्रोग्राम गर्न सकिने भयो हामीले। ओके, दिस इज अल अबाउट 8259 PIC प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोलर एन्ड इन्टरनल आर्किटेक्चर अफ दिस। इट इज भेरी सिम्पल एन्ड वी नो द्याट बिफोर हामीले जो बेसिक कुरा थाहा हुन्छ नि, इन्टरप्ट भनेको के, इन्टरप्ट 5 वटा रहेछ 85 मा, मैले 85 को बेसिसमा कुरा गरेको है, त्यही भएर एकदमै सिम्पल छ यो। अरू बेसिसमा कुरा गरे पनि यसको कुरा भने त यही नै हो, जति नै जे सिस्टम जे आए पनि यो भने त यही नै हुन्छ, 85 ले गर्ने काम भने त यही नै हो। अब के भयो त,
सिम्पल छ 8085 मा भएको इन्ट सँग कनेक्टेड गर्ने अनि त्यसपछि गएर यसको मेकानिजम हामीले बुझिहाल्यौं धेरै सिम्पल छ रिक्वेस्ट लिनु पर्यो प्रायोरिटी रिजल्भ गर्नु पर्यो इन सर्भिसले पेन्डिङ र एक्सेप्टहरु हेर्नु पर्यो तलपट्टि मास्क केबलले मास्क गर्ने नगर्ने हेर्नु पर्यो दैट्स भेरी सिम्पल फिगरको लागि थोरै टिप्स सुरुमा हामीसँग के छ कन्ट्रोल लजिक छ कन्ट्रोल लजिकबाट के छ इन सर्भिस इन्टरप्ट रिक्वेस्टले कन्ट्रोल लजिकमा पठायो कन्ट्रोल लजिकबाट के आयो इन सर्भिस रेजिस्टरमा पेन्डिङमा छ कि के छ स्टेटस त्यो भयो प्रायोरिटी रिजल्भरले के गर्छ त प्रायोरिटी छुट्याउँछ त्यो मध्येको प्रायोरिटी भएको काम भइसक्यो कि हुन बाँकी छ त्यो बेला बाइ डाइरेक्सनल साइन हुने भयो इन्टरप्ट मास्क रेजिस्टरबाट तीनवटैमा के गर्ने हो त मास्क केबल छ छैन त्यो मास्क सम्बन्धीको काम यहाँबाट हुने हो भने यतातिरको पार्ट भेरी सिम्पल छ यहाँबाट इन्टरनल बसमा कनेक्टेड छ अनि डाटा बस बफर बाइ डाइरेक्सनल हुन्छ अब्भियसली रिडाइरेक्ट लजिक छँदैछ अनि क्यास्केडेड बस बफर पनि के हुन्छ त यिनीहरू सबैलाई कन्ट्रोल लजिकबाट कन्ट्रोल गरे हुन्छ दैट्स भेरी सिम्पल इट इज अल अबाउट इन्टरनल आर्किटेक्चर अफ 8259 PIC थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो